Sorry. दीपक भएन काय एरिन भएन
नमस्कार, म वीरेन्द्र लामा सोनादा वेलफेयर सोसाइटी को सचिव। हाम्रो यहाँ हुनुहुन्छ श्री शङ्करी प्रधान सभापति, हाम्रा राई हुनुहुन्छ अनि हाम्रा कृष्ण पिता दिदी अनि सन्दीप प्रधान श्री उहाँ खजानसिंह एसिस्टेन्ट र आज सोनादा वेलफेयर सोसाइटी को तत्वावधानमा रक्तदान शिविर हामीले यहाँ आयोजना गरेका थियौँ र स्कट मिसन पाठशाला भवनमा यो कार्यक्रम अहिले चलिरहेको छ र यो सोसाइटी हामीले भर्खरै मात्र खोलेका हौँ र यो सोसाइटीको मुख्य उद्देश्य सोनादा क्षेत्रभित्र रहेको विविध सामाजिक कार्यहरू जो हाम्रा सोनादा क्षेत्रका वासीहरूले भोग्न परिरहेको छ त्यो समस्याहरूलाई कसरी समाधान गर्नुपर्ने त्यो समाधान हेतु हामीले यो संस्था हाम्रो सोसाइटी निर्माण गरेका हौँ र यो सोसाइटीले यस्ता थुप्रै कामहरू हामीले सोचेका छौँ र आज सोसाइटीको प्रथम कार्य भनौँ यो सोनादामा रक्तदान शिविर आयोजना गरेका छौँ र यो पेन्डेमिक अवस्थामा अहिले घरि यो जगतको खाँचो हामीलाई पर्छ, क्षेत्रवासीलाई पर्छ भन्ने हेतुले यो रक्तदान शिविर गरेका हौँ। यो रक्तदान शिविर यो रक्त भन्ने कुरो कहिले पनि म्यानुफ्याक्चर हुँदैन, बनिँदैन। त्यसलाई एउटा व्यक्तिको शरीरबाट अर्को व्यक्तिको शरीरमा ट्रान्सप्लान्ट गर्ने कार्य हुन्छ। यो म्यानुफ्याक्चर नभएको कारणले यो रक्तदान शिविर जीवनदान हो। यो जीवनदान हामीले कसैको जीवन बचाउनको लागि रक्तदान शिविर गरेका छौँ र यो सँगसँगै भविष्यमा हाम्रा थुप्रै यस्ता सामाजिक कार्यहरू छन् जुन कार्यले हामी सोनादाको क्षेत्रको असुविधाहरूलाई हामी मध्यनजरमा राखेर काम गर्ने हामीले सोचेका छौँ। साथै आज यो प्रेस विज्ञप्ति मार्फत हेरिरहनुभएका सुनिरहनुभएका सोनादा क्षेत्रका महानुभावहरूलाई हामी अनुरोध गर्छौँ, आउनुहोस् यो सोसाइटीभित्र सङ्लग्न रहेर सोनादाको राम्रो एकदम सामाजिक कार्यको निम्ति अघि बढ्नको निम्ति तपाईँहरूले पनि हातमाला गरेर हामीलाई सहयोग गर्नुहुन्छ भन्ने हामी यहाँलाई विशेष अनुरोध गर्छौँ र सोनादालाई अरू क्षेत्रहरू छन्, शैक्षिक क्षेत्र छन्, स्वास्थ्य केन्द्रहरू छन् जहाँ सोनादावासीले भनेको जस्तो पर्याप्त मात्रामा सुविधाहरू सरकारको सुविधाहरू उपलब्ध हासिल गर्नु नसकिरहेको तथ्यहरू हाम्रो नजरमा छ र हामी बिस्तारै बिस्तारै यो कामहरू एकपछि अर्को गरेर लाने हाम्रो उद्देश्य छ र यो उद्देश्यलाई हामी तपाईँहरूको सोचको अनुसार सफलीभूत निश्चय नै गर्नेछौँ भन्ने हामी कामना राख्दै यहाँहरूलाई अनि आजको यस डोनरहरू जतिजनाले पनि यहाँ रक्तदान गरे उहाँहरूलाई हामी
सोसाइटीको तर्फबाट धेरै धेरै धन्यवाद टक्राउँछौँ। अनि सम्पूर्ण परोक्ष अनि प्रत्यक्ष रूपमा हामीलाई जसले पनि सहयोग गर्नुभयो उहाँहरूलाई पनि हामी यो प्रेस मार्फत हामी उहाँहरूलाई सोसाइटीको सम्पूर्ण सदस्य दलको तर्फबाट धेरै धेरै धन्यवाद टक्राउँछौँ। धन्यवाद।